ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई मेरो च्यानलमा फ्रन्ट इन डेभलपमेन्टको ट्युटोरियलमा सो मैले चाहिँ फ्रन्ट इन डेभलपमेन्टको निकै नै ग्याप गरेको छु किनकि बिचमा दसैँ पनि आइरहेको थियो अनि त्यसमाथि सँगसँगै अब के भन्छ मेरो एक्जाम पनि थियो सो मैले चाहिँ फुल टाइम दिन पाइरहेको थिइनँ सो अब अहिले चाहिँ म फेरि नेक्स्ट भिडियो लिएर आइसकेको छु सो आज चाहिँ हामी फ्रन्ट इन डेभलपमेन्टको फर्दर अगाडि बढ्दै जाँदा चाहिँ हाम्रो सिएसएसको के भन्छ सिएसएस कलरको बारेमा चाहिँ बुझ्छौँ लास्ट टाइम चाहिँ मैले सिएसएस डेभलपर टुल्सको बारेमा भनेको थिएँ तर के भयो भन्दाखेरि त्यो भिडियोमा चाहिँ साउन्ड आएन सो त्यो त्यति इम्पोर्टेन्ट पनि थिएन जस्ट हजुरहरूलाई इन्सपेक्ट एलिमेन्टको बारेमा मैले भनेको थिएँ सो यदि केही गरी पछि हाम्रो टाइम भएछ भने हामी चाहिँ फेरि त्यो सिएसएस डेभलपर टुलको बारेमा चाहिँ फर्दर बुझ्छौँ अहिले चाहिँ हामी सिएसएसको कलर्सहरूको बारेमा बुझ्दैछौँ है त सो सिम्पली म चाहिँ यहाँनिर अब बोइलर प्लेट तान्छु अनि म यहाँ टाइटलमा चाहिँ सिएसएस कलर्स भनेर राखिदिन्छु है त है एक्चुली यसलाई म ओपन विथ लाइभ सर्भर गर्छु लाइभ सर्भरबाट ओपन गरौँ ओके मेरो चाहिँ यहाँ सिएसएस कलर्स भनेर त आइसकेको छ है अब त्योभन्दा अगाडि चाहिँ पहिला सुरु म ओके अलिकति जुम गर्छु सो द्याट देख्न सजिलो हुन्छ भनेर है ओके अब चाहिँ म बडीभित्र के लेख्छु भन्दाखेरि बडीभित्र अब एउटा एच2 बनाउँछु एच2 अनि त्यसमा चाहिँ दिस हेलो वर्ल्ड है हेलो वर्ल्ड अनि एउटा पी बनाउँछु पी ट्यागमा चाहिँ दिस इज प्याराग्राफ बनाउँछु है त ओके यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले हेलो वर्ल्ड र दिस इज प्याराग्राफ भनेर चाहिँ यहाँ प्रिन्ट भइसकेको छ है अहिलेसम्म मैले त्यसो के पनि गरेको छैन यति त हजुरहरूलाई थाहा नै छ क्या हजुर होइन अब चाहिँ म के हुन्छ गर्छु भन्दाखेरि पीमा चाहिँ एउटा म आइडी राखिदिन्छु है त आइडी चाहिँ के राख्छु भन्दाखेरि फर्स्ट भनेर एउटा आइडी बनाउँछु है अब आइडी बनाइसकेपछि म यहाँ चाहिँ माथि स्टाइल राख्छु अहिलेलाई स्टाइलमा चाहिँ ह्याज फर्स्ट होइन कलर रेड यो भनेर राख्छौँ है अब यसले के गर्छ भन्दाखेरि मेरो चाहिँ कलरलाई चाहिँ रेड गरिदिन्छ है मेरो यो प्याराग्राफलाई चाहिँ रेड गर्ने काम गर्छ अब यो त हजुरहरूलाई थाहा नै छ हजुरहरूले आइडी र क्लासको चाहिँ भिडियो हेर्नुभएको छ भने चाहिँ हजुरहरूले बुझिसक्नु भएको होला यो कसरी भएको छ भनेर है मैले यो चाहिँ अगाडि बुझाइसकेको छु हजुरहरूलाई आइडी भनेको के हो क्लास भनेको के हो आइडी कहाँ युज गर्छौँ क्लास कहाँ युज गर्छौँ होइन अनि प्लस स्टाइलमा हामीले ह्याज कहाँ युज गर्छौँ डट कहाँ युज गर्छौँ त्यो हजुरहरूलाई भनिसकेको छु सो पहिलाको भिडियो हेर्नु भएको छैन भने चाहिँ पहिलाको भिडियो हेर्नु होला अब यहाँ चाहिँ आज हामी सिएसएस कलरको बारेमा बुझ्दैछौँ अब कलर भन्ने बित्तिकै कस्तो हुन्छ कि जहाँ जहाँ हाम्रो चाहिँ हाम्रो वेब पेजमा अथवा वेबसाइटमा जहाँ जहाँ कलर युज हुन्छ त्यहाँ चाहिँ हामीले सिएसएसमा कलर चाहिँ युज गर्छौँ है त जस्तै मैले पी अरू बनाएर है जस्तै मैले यसैलाई कपी गर्छु अनि एउटा तिनवटा यसरी बनाउँछु चाहिँ यसको आइडीको नाम चाहिँ सेकेन्ड राख्छु यो आइडीको नाम चाहिँ थर्ड राख्छु है दिस इज सेकेन्ड प्याराग्राफ दिस इज थर्ड प्याराग्राफ है त ओके अब सिएसएसमा चाहिँ कलरहरू कसरी लेख्ने त्यो चाहिँ आज हामी डिस्क्राइब गर्दैछौँ सो पहिला भनेको त कलरको नाम नै लेखेर जस्तै कि एउटा हुन्छ कलरको डाइरेक्ट नाम लेखेर जस्तै मैले यहाँ रेड लेखेँ होइन अब मैले रेडलाई हटाएर अब मैले ब्लू लेख्ने बी मात्रै हाल्छ यहाँ कलरको यसले सजेस्ट गर्छ कि कुन कलर राख्ने भनेर अब नामै नसुनेको कलर पनि हुन्छ है यहाँ जस्तै ब्ल्याक छ अब के नाम छ ब्लू भोइलेट ब्राउन छ बलिउड छ के छ नि जस्तै मलाई अहिले ब्लू राख्नु पर्यो भने होइन यहाँ अब मेरो चाहिँ यहाँ ब्लू हुने भयो है त प्याराग्राफमा चाहिँ सो यो चाहिँ एउटा तरिका भयो कि सिएसएस कलर कसरी दिने है त अब अर्को तरिका कस्तो हुन्छ भन्दाखेरि अर्को तरिका भनेको जस्तै मैले यहाँ ह्यास सेकेन्ड भनेर एउटा कलर अर्को सेकेन्ड आइडीलाई कलर दिन्छु कलर कोलुम भएछ है कलर अब अर्को चाहिँ हामीले आरजिबीबाट कलर दिन मिल्छ आरजिबीबाट चाहिँ आरजिबी भनेर हाल्छु म आरजिबी पछि चाहिँ मैले यहाँ ब्राकेट दिन्छु अनि ब्राकेट दिइसकेपछि हामीले चाहिँ यहाँनिर रेडको भ्यालु ग्रिनको भ्यालु र ब्लूको भ्यालु चाहिँ यसरी दिनुपर्ने हुन्छ यो एउटा यो सुरु भनेको चाहिँ सुरुको चाहिँ रेडको भ्यालु भयो होइन सेकेन्डको चाहिँ हाम्रो ग्रिनको भ्यालु अनि थर्डको चाहिँ हाम्रो चाहिँ ब्लूको भ्यालु है जस्तै मैले सबैमा मैले 000 हाल्छु भने चाहिँ मेरो कलर के हुन्छ ब्ल्याक नै हुन्छ जस्तै मैले अब यहाँ चाहिँ भ्यालु कस्तो हुन्छ भन्दाखेरि आरजिबी भ्यालु चाहिँ यसमा 0 देखि 255 255सम्म हुन्छ है म यहाँ कमेन्ट गरिदिन्छु अहिले हजुरको लागि चाहिँ
0 देखि 255 सम्म हुन्छ है त है भ्यालु चाहिँ कति रे 0 देखि 255 सम्म हुन्छ जस्तै मैले अब यो ग्रिन हो नि त बिचको त मैले जस्तै यहाँ 0 लाई हटाएर मैले 255 दिएँ भने के हुन्छ भन्दाखेरि मेरो चाहिँ यो ग्रिन हुन्छ किनकि मैले त ग्रिनमा मात्रै भ्यालु दिएको छु अब मैले अगाडि रेडमा पनि भ्यालु दिएँ रे सपोज होइन जस्तै मैले रेडमा नि जस्तै 15 156 यस्तो दिएँ अरे अब अलिकति कलर चेन्ज हुन्छ आफै सो एडिसनली यसमा चाहिँ यदि हजुरहरूलाई अब यहाँ माउस लानुहुन्छ भने चाहिँ आफै यहाँ हाम्रो चाहिँ कलर पिकर देखाउँछ है अब कलर पिकरबाट हजुरहरूले आफै पनि छान्न सक्नुहुन्छ यसरी है यसरी यसरी कलर पिकरबाट छान्न सक्नुहुन्छ हजुरलाई कुन कलर चाहियो भनेर है यहाँ चाहिँ माथिबाट आफै आरजिबीमा चाहिँ अब हजुरहरूलाई यसरी नम्बर दिन्छ अनि जसले गर्दा चाहिँ हजुरहरूलाई सजिलो हुन्छ कुन कलरको कुन कुन आरजिबी कलर हो भनेर है अब यो चाहिँ हजुरहरूले आफैले गरेपछि एक्सप्लोर गर्दै जाँदाखेरि थप बुझ्नुहुन्छ है अनि अर्को भनेको चाहिँ हाम्रो एक्स कलर हुन्छ अब त्यो चाहिँ खासमा त्यति इम्पोर्टेन्ट छैन तर पनि बुझिराख्दा चाहिँ हुन्छ है मैले थर्डमा चाहिँ म एक्स कलर युज गर्छु कलर भनेर हान्छु कलर भनेर हानिसकेपछि यहाँ चाहिँ म ह्याज एफ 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 दिन्छु अरे होइन यो भनेको चाहिँ मेरो व्हाइट कलर भयो जस्तै मैले एस एफ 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 यसरी दिन्छु अरे है यो त कलरै भएन जस्तै अब हजुरहरूलाई कलरको हेक्स कोड थाहा हुनुहुन्छ भने चाहिँ एउटा वेबसाइट छ है जस्तै एचटिएमएल कलर कोड्स यो एउटा वेबसाइट चाहिँ एचटिएमएल कलर कोड्स भन्ने यहाँ गइसकेपछि हजुरहरूलाई कुन कलर चाहिन्छ त्यो कलरको चाहिँ यसले एक्स भ्यालु 8 GB भ्यालु चाहिँ यसले प्रोभाइड गरिदिन्छ जस्तै जस्तै मलाई कुन कलर चाहियो अरे मलाई जस्तै यो रेड कलर चाहियो होइन यो यस्तो अलिकति अब यो यस्तो यस्तो खालको मलाई कलर चाहियो होइन यसको यसको भ्यालु के छ त E6AF1C अब यसलाई कपी गरेर डाइरेक्ट हजुरहरूले यहाँ पेस्ट पनि गर्न सक्नुहुन्छ अनि अब मेरो चाहिँ यहाँनिर सेम कलर चाहिँ आयो नि त है सो एचटिएमएल कलर कोड्स डट कम भन्ने वेबसाइटमा चाहिँ हजुरहरूले 8 GB देखि लिएर हेक्स भ्यालु एचएसएल भ्यालु चाहिँ हजुरहरूलाई यहाँनिर पाइन्छ है त अनि प्यालेटहरू पनि हजुरहरूलाई यहीँ देखाउँछ जस्तै कुन प्यालेट चाहिन्छ होइन जस्तै मैले यहाँनिर एक्सपर्टमा गयो भने चाहिँ कलर करेन्ट प्यालेट पनि यहाँ देखाउँछ अब त्यसको हेक्स भ्यालु पनि यहाँ देखाउँछ है सबै जस्तै मलाई ग्रिनको प्यालेट चाहियो भने चाहिँ अब ग्रिनको प्यालेट पनि देखाउँछ है अब ग्रिनमा मलाई अलिकति कालो ग्रिन चाहियो होइन डार्क ग्रिन चाहियो भने त्यसको एक्सपायर पनि यहाँ देखाउँछ सिम्पल कपी गर्यो अनि पेस्ट गर्यो यहाँनिर डार्क ग्रिन भयो है सो सिएसएस कलर चाहिँ हामीले यसरी 3 थरीबाट लेख्न सक्छौँ पहिला भनेको त नामबाट अर्को भनेको आरजिबीबाट अर्को भनेको चाहिँ एक्स भ्यालुबाट है त सो यसबाट चाहिँ हजुरहरूले कुनै पनि वेब डिजाइन गर्दाखेरि कलरहरूको युज गर्न सक्नुहुन्छ यति मात्रै नभइकन हजुरहरूले अब युज गर्नु जस्तै ब्याकग्राउन्ड कलर भयो होइन ब्याकग्राउन्ड कलर पनि सेम नै हो जस्तै अब मैले एक्वा हालिदिएँ नि ब्याकग्राउन्ड कलर मेरो एक्वा हुने भयो है ब्याकग्राउन्ड कलरमा पनि सेम नै हो एक्स भ्यालु पनि हाल्न मिल्यो आरजिबी पनि हाल्न मिल्यो डाइरेक्ट नाम पनि हाल्न मिल्यो जस्तै बोर्डर हाल्छ भने बोर्डर कलर भनेर मैले रेडमा हाल्छु होइन बोर्डर कलर रेड अहिले त बोर्डरै बनाएको छैन पहिला सुरु बोर्डर बनाउनुपर्छ बोर्डरको रेडियसहरू राख्नुपर्छ अनि बोर्डर कलर पनि आउँछ है त सो यसरी नै हजुरहरूले जहाँ जहाँ कलर युज हुन्छ जस्तै हजुरहरूको वेब डिजाइनमा जता जता कलर युज हुन्छ त्यहाँ चाहिँ हजुरहरूले सिएसएस कलर्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ है त होप हजुरहरूले बुझ्नुभयो होला यदि के पनि त्यस्तो बुझ्नु भएको छैन कि कन्फ्युजन छ भने चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ है त